नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडे में स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजना असार 21बाट सञ्चालनमा। प्रधानमन्त्री ओलीद्वारा बालुवाटारबाट स्विच खिचेर आयोजनाको उद्घाटन। आन्तरिक तर्फको उडान संख्या थप्न वायु सेवा सञ्चालक संघको आग्रह। उडान थपेमा सस्तो भाडा दर सहज सेवा उपलब्ध गराउने आउनको प्रतिबद्धता। निषेधाज्ञाको अवधिमा करिब 20% मात्र विकास निर्माणका कार्य सम्पन्न। लगभग 66% कामदार रोजगार विमुख। आउँदो मङ्सिरदेखि पूर्ण काम सुचारू हुने। सिराहा र धनुषालाई जोड्ने कमला पुल भासिएपछि 2 जिल्लाका बासिन्दालाई आवत जावतमा समस्या। अधिकांश कृषि योग्य क्षेत्र डुबानमा। रातभरि जागेर ज्यान जोगाउँदै स्थानीय। र मौसमी तरकारीमा अज्ञात रोग लागेपछि डडेलधुराका किसान चिन्तित। कमसल बिउका कारण बाली नष्ट भएपछि लाखौंको घाटा बेहोर्दै किसान। बिजनेस टुडेको सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा निर्माणाधीन राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको उद्घाटन सम्बन्धी समाचार। स्वदेशी लगानीमा दोलखाको बिगु गाउँपालिकामा निर्माणाधीन राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको सोमबार उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट भर्चुअल रूपमा पहिलो युनिटबाट विद्युत उत्पादन गर्न स्विच थिचेर आयोजनाको उद्घाटन गर्नुभएको हो। माथिल्लो तामाकोसी हाइड्रो पावर लिमिटेडका प्रमुख कार्यकारी अधिकृत विज्ञान श्रेष्ठका अनुसार सोमबारदेखि नै तामाकोसीको 76 मेगावाट बिजुली राष्ट्रिय प्रसारणमा जोडिने भएको छ। अबको 15 दिनमा भने परीक्षण उत्पादन अवधिको रूपमा रहनेछ। त्यसपछि तामाकोसीबाट व्यावसायिक उत्पादन सुरु हुनेछ र प्राधिकरणले कम्पनीलाई बिजुली बापत पैसा तिर्न सुरु गर्नेछ। 76 मेगावाटका 6 युनिट रहेको 456 मेगावाट जडित क्षमताको आयोजनाबाट असार 21 गतेदेखि पहिलो युनिटबाट विद्युत उत्पादन सुरु गर्ने तालिका रहेको छ। पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटहरूमा क्रमशः विद्युत उत्पादन हुनेछ। असार भित्र 2वटा युनिटबाट बिजुली उत्पादन थाल्ने लक्ष्य रहेको छ। आयोजनामा जलसाय र बालुवा थिग्राउने पोखरीमा पानी भरी बाँध इन्टेक लगायतका सिभिल संरचनाहरू र त्यहाँ जडान गरिएका गेट स्टपलक जस्ता हाइड्रो इलेक्ट्रोमेकानिकल उपकरणहरूको सबै प्रकारका परीक्षणहरू सफलतापूर्वक सम्पन्न भइसकेको छ। वायु सेवा कम्पनीको छाता संगठन वायु सेवा सञ्चालक संघ आओनले सरकारलाई आन्तरिक तर्फको उडान संख्या थप्न आग्रह गरेको छ। उडान संख्या बढाएसँगै राजमार्ग अवरोधका कारण प्रभावित यात्रुले सस्तो भाडा दरमा सहज सेवा लिन सक्ने जनाउँदै संघले आइतबार सरकारलाई आग्रह गरेको हो। दोस्रो निषेधाज्ञापछि हवाई सेवा खुला भएपछि सरकारले हवाई उडानको क्षमताको 50% मात्रै उडान सञ्चालन गर्न दिएको छ। यसले सञ्चालन खर्च र भाडा दर बढेको संघले जनाएको छ। निषेधाज्ञा अघि सस्तो भाडा दरकै कारण आन्तरिक उडानमा दैनिक 15,000 जनासम्म यात्रुले सेवा लिँदै आएका थिए। उडान संख्या थपिएसँगै संघले सहज, सुरक्षित र सस्तो भाडा दरमा सेवा दिन प्रतिबद्ध रहेको विज्ञप्ति मार्फत जनाएको छ। सरकारले गत बिहीबारदेखि आन्तरिक तर्फको नियमित उडान खुला गरेको हो। नागरिक उड्डयन प्राधिकरणले दिएको स्टल अनुसार यतिखेर बुद्ध, श्री, एति, सौर्य लगायत वायु सेवा कम्पनीले दैनिक क्रमशः 31, 10, 15 र 5 वटा उडान गर्दै आएका छन्। निषेधाज्ञा लागू भए यता विकास निर्माणका कार्य प्राय ठप्प छन्। यो अवधिमा निर्माण उद्योग तहस नहस हुँदा अधिकांश विकास निर्माणका कार्य प्रभावित भएका हुन्। निर्माण सामग्रीको अभाव, उपकरणको व्यवस्था लगायत प्रविधिक कमी कमजोरी भएकै कारण यो अवधिमा 20% मात्रै कार्य सम्पन्न भएका छन्। एक रिपोर्ट।
कोभिडका कारण अधिकांश निर्माण व्यवसायीहरू संक्रमित भए भने लगभग 40 को हाराहारीमा निधन भइसकेको निर्माण व्यवसायी संघले जनाएको छ, जसका कारण लगभग 66% कामदार रोजगार विमुख भएका छन् भने यी कामदारले निषेधाज्ञा खुलेसँगै आउँदो मङ्सिरदेखि पूर्ण काम सुचारू गर्न पाउने भएका छन्। कोभिडको पहिलो लहरकै निर्माणका म्याद थपको अवधि समयमा नआएकै कारण लगभग 3000 जति आयोजना प्रभावित भएको छ। लगभग यो नेपाल सरकारको गत वर्षको कोभिडको पहिलो लहरकै निर्माणको चाहिँ अवधि जुन म्याद थपको अवधि चाहिँ समयमा नआएको कारणले गर्दाखेरि गत वर्ष 2076 चैत्र 11 गतेबाट लकडाउन भयो र त्यसको म्याद थपलाई चाहिँ सम्बोधन गर्ने गरेर 77 माघ 15 गते मात्रै म्याद थप आएको कारणले गर्दाखेरि अधिकांश लगभग 3000 जति आयोजनाहरू चाहिँ त्यसबाट प्रभावित छ र ती आयोजनाहरू म्याद थप नभएको कारणले गर्दाखेरि अगाडि बढ्न सकेको छैन। वर्षातभन्दा अगाडि नगरी नहुने काम भने गरिएको, तर ती काममा पनि समयमै प्राविधिक र सामानको उपलब्ध नभएका कारण कतिपय पुलहरू निर्माण गर्ने क्रममै क्षतिग्रस्त भएको समेत निर्माण व्यवसायी संघका अध्यक्षले स्वीकार्नु भएको छ। यस वर्ष केही भवनहरू, एयरपोर्टका काम लगायत सुरुङ निर्माणका काम भए तापनि समग्रमा हेर्ने हो भने 20% मात्रै निर्माणको काम भएको छ। यद्यपि विकास निर्माणका कामहरू भए पनि कतिपय ठाउँमा काम गर्ने कामदार जिम्मेवार नभएको र यसको फलस्वरूप आम नागरिकले शास्ति भोग्नु परेको छ। तोकेको गुणस्तर अनुसार काम भएन भने त्यो कामलाई त्यसलाई खारेज गर्ने, त्यो कामलाई चाहिँ भत्काएर नयाँ काम गर्ने अथवा त्यसमा चाहिँ त्यसको जुन भुक्तानीहरू चाहिँ नगर्ने विभिन्न कामहरू गर्न सकिन्छ। त्यसकारणले गुणस्तर अब अहिले जो असारमा जुन जति पनि निर्माणका कामहरू भएका छन् हतारमा काम हुने, अब त्यो कामलाई जति समय दिनुपर्ने त्यो समय नदिने, त्यसको तयारी राम्रो नगर्ने प्रवृत्तिहरू ठाउँ ठाउँमा देखिन्छ। हालसालै मात्रै एउटा सिन्धुली जिल्लामा एउटा बाटो पिच गर्दाखेरि ढुङ्गा पुरै पिच जम्मै भत्केर ढुङ्गा चाहिँ छ्याङ्गै देखेको एउटा फोटो अहिले भाइरल पनि भएको देखिन्छ। त्यस्ता चाहिँ किसिमका आँखामा छारो हाल्ने जुन कामहरू चाहिँ ठाउँ ठाउँमा भएका छन् त्यो चाहिँ एकदमै नराम्रो हो। एक किसिमले त्यो चाहिँ सार्वजनिक निर्माणका कामहरूमा गुणस्तर कायम नगर्नु, हेलचेक्राइ गर्नु भनेको यो सार्वजनिक अपराधै हो। यो सबैले यो कुरा बुझ्नुपर्छ। यस्ता खालका निर्माण कार्यले आम जनमानसमा निकै शास्ति पुगेको र भइसकेका निर्माण कार्य पनि निकै प्रभावकारी नहुँदा सरकारले आफ्नो ध्यान त्यसतर्फ केन्द्रित गर्नु आवश्यक देखिन्छ। बिजनेस प्लस टेलिभिजनका लागि निमिषा कार्कीको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले मनसुनजन्य विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको दावी गरेको छ। सोमबार काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख रविन्द्रमान श्रेष्ठले आइपर्न सक्ने विपद व्यवस्थापनका लागि महानगरपालिका तयारी अवस्थामा रहेको दावी गर्नुभएको हो। उद्धार तथा राहत, बाढी घरभित्र पसेमा सरसफाई गर्ने लगायतका कामका लागि आवश्यक जनशक्ति र सामग्रीहरू तयारी अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो। काठमाडौँका धोबी खोला, बल्खु खोला, बागमती, विष्णुमती नदीका किनारहरूमा डुबान हुन सक्ने भन्दै उहाँले विपद प्रतिकार्यका काम सुरु गरिएको स्पष्ट गर्नुभयो। बेसिकली अहिले चाहिँ हामीले विगतको प्र्याक्टिसहरू हेर्दाखेरि नदीको किनाराहरू जस्तै तपाईँको धोबी खोला भयो, बल्खु खोला भयो, त्यसपछि बागमती, विष्णुमतीमा चाहिँ विशेष रूपमा चाहिँ डुबानहरू हुन्छ भन्ने कुराहरू छ, जसले गर्दाखेरि हामीले त्यहाँ कार्यहरू सुरु गरेका छ। बेसिकली चाहिँ हाम्रो अब जहाँसम्म डुबानको हुने जस्तै कलङ्कीमा पहिला हाटपिटनीको पछाडि भयो, अर्को भनेको अनानगर। अब जोखिमको लागि चाहिँ हामीले स्पेसली चाहिँ पानी परिसकेपछि नदीमा बहाव बढ्छ र जसले गर्दाखेरि डुबानहरू घरहरूमा डुबान हुन्छ। त्यो हुँदाखेरि हामीले त्यसलाई चाहिँ सफा गर्ने, नदी सरसफाइ गर्ने, त्यहाँ भएका माटो ढुङ्गा फोहोरहरू चाहिँ निकाल्नेहरू कार्यहरू प्रारम्भ गरेका छौँ। उहाँले बाढी आएको खण्डमा 200 जना नगर प्रहरी तुरुन्त परिचालन गर्न सकिने जानकारी दिनुभयो। र्यापिड रेस्पोन्स फोर्समा भने 30 जना प्रहरी तुरुन्त परिचालन गर्न सकिने अवस्थामा रहेको उहाँले बताउनुभयो। रेनकोट, बत्ती, गल, रुख काट्ने औजारहरू र स्पिङ ब्ल्याड लगायतका आवश्यक सामग्रीहरूको पनि व्यवस्था गरिएको प्रमुख श्रेष्ठले जानकारी दिनुभयो।
लगातार वर्षाले प्रदेश 2 को नदीहरूमा आएको बाढीले गर्दा जनजीवन प्रभावित भएको छ। अधिकांश कृषि योग्य क्षेत्र डुबानमा पर्दा किसानको वर्षभरिको मेहनत खेर गएको छ। कमला नदी वरिपरि बस्नेहरू बाढीले थप क्षति गर्ने चिन्तामा रातभरि जागेर ज्यान जोगाउँदै आएका छन्। एक रिपोर्ट। केही दिनदेखि लगातार भएको वर्षाले नदीहरूमा आएको बाढीले गर्दा प्रदेश 2 को धनुषा र सिरहा जिल्ला निकै प्रभावित भएको छ। दिनहुँ पानीको गति बढिरहँदा स्थानीयहरू रातभर जागै बसेर ज्यान जोगाउँदै आएका छन्। बाढीले सिरहा र धनुषा जोड्ने निर्माणाधीन कमला पुलको 2वटा स्पान भासिएपछि स्थानीयहरू भयभीत भएका छन्। कमला नदीमा पानीको सतह र गति दिनहुँ बढिरहँदा खतराको संकेत देखिएको जिल्ला प्रशासन कार्यालय धनुषाका प्रमुख प्रदीप राज कणेल बताउनुहुन्छ। अगाडिदेखि नै परे पनि असार 16 गतेबाट बाढीको प्रकोप देखियो। नदीको सतहमा पानी बढ्यो। कमला नदीको चाहिँ प्रारम्भ सिन्धुली जिल्लाको महाभारत र चुरे क्षेत्रबाट हुन्छ। आजको दिनमा 2.7 क्युसेक बहाव छ। खतराको स्तरमा पुग्न लागेको छ। 3 पुगेपछि खतराको स्तर मानिन्छ। गत वर्ष र अघिल्लो वर्ष एसएमएस अलर्ट आउँथ्यो। अहिले चाहिँ टेलिफोनबाट आउनुपर्ने छ। हाइड्रोलोजी डिपार्टमेन्टमा हामी यसको चाहिँ कम्युनिकेट गरि पनि राछौँ, पठाइदिनुहोस् भनेर। 17 गते बिहान सबेरै हुलाकी सडक आयोजनाको कमला नदीको पुलको एउटा स्पान पूर्वबाट पश्चिमतर्फको दोस्रो स्पान सुरुमा 1 फिट धस्यो। हेर्दै साँझसम्ममा लगभग तल पुग्यो र हिजो 18 गते माथिको दुवैतिरको स्ल्याब चाहिँ अहिले खसिया छ, खाली देखिन्छ। सिरहा र धनुषालाई जोड्ने कमला पुल भासिएपछि 2 जिल्लाका बासिन्दालाई आवत जावतमा समस्या भएको छ। कमला नदीमा आएको बाढीले अन्न बालीका साथै घरहरूमा पनि क्षति पुगेको छ। मटर दहा गए कुछ अवस्था ने घर में गए दहा के घर के कुछ नहीं दिल के हमरा सबके कोनो सरकार ने कोई सुनो नहीं। तो खाल के अवस्था ने चाहे हम सब भूखले रहलिए कुछ नहीं दिल के हमरा सबके घर पूरा दहा गए कुछ नहीं बर्तन ने भाड़ा ने खाए के कोनो अवस्था कुछ नहीं। तो घर बाड़ी सब के 4 गो सोंगर लगा के लिए अली कल्ला जा किछो नहीं दे। हर द्वार है खस पड़ल साल गिर पर हेली कल्ला जा है दे नहीं किछो ने देखो का अबे या देख ले या चल जाए। एते के क्षति है जाके कहे है एते के क्षति है यहाँ के घरों द्वार के खेत पथार के तो अलग बात भगले बहुत सब चीज किछो नहीं कते के 50 कते के लाखों के जाए संपत्ति। प्रदेश 2 को आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले बाढी प्रभावित क्षेत्रलाई अनुगमन गर्दै आउनु भएको छ। उद्धारका लागि सुरक्षाकर्मी, चिकित्सक तथा स्थानीय सरकारलाई सजग रहन भनिएको छ। महामारी हुन सक्ने स्थितिहरू हुन सक्छन्। त्यसकारण महामारीबाट जोगाउनको लागि अहिले स्वास्थ्य कर्मीहरूको टिमलाई हामी अलर्ट राखेका छौँ। औषधिहरू चाहिँ हामी भण्डारण गरेर राखेका छौँ र गर्मीको समयमा सर्ट टोकाइको पनि सम्भावना बढी हुन्छ। त्यसका लागि पनि त्यस्ता किसिमको भाइलहरू राख्नको लागि हामी चाहिँ निर्देशन दिइसकेका छौँ र उनीहरू स्ट्यान्ड बाई सबै चाहिँ पक्षहरू सरकारवालाहरू स्ट्यान्ड बाई भएको हुनाले मलाई विश्वास छ कि यसपालि जुन बाढीबाट मानवीय क्षतिहरू भइरहेको थियो त्यो मानवीय क्षतिहरू हामी न्यूनीकरण गरेर जान्छौँ र भोलिको दिनमा किसानहरूलाई विभिन्न किसिमको चाहिँ अहिले बाली नालीहरू पनि नाश भएका छन्। त्यस्ता किसानहरूलाई राहतको लागि कृषि मन्त्रालयसँग हामी समन्वय गरेर काम गरिरहेछौँ। यसमा कृषि मन्त्रालयले तथ्याङ्कहरूसँग पनि सङ्कलन गरिरहेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन न्यूनीकरणको तथ्याङ्क अनुसार बाढी पहिरोमा परि हरेक वर्ष 150 बढीको मृत्यु भएको तथ्याङ्क छ। औसतमा 1 अर्ब 85 करोड रुपैयाँ क्षति हुने गरेको छ। प्रदेश 2 का सप्तरी, महोत्तरी, रौतहट, सिरहा, धनुषा सहितका जिल्लाहरू बाढी पहिरोको अति जोखिममा छन्। जोखिमलाई मध्यनजर गर्दै सरकारले प्रतिरक्षाका लागि उचित कदम चाल्नु आवश्यक छ। धनुषाबाट कैलाश दासको रिपोर्ट। मौसमी तरकारीमा अज्ञात रोग लागेपछि डडेलधुराका किसान चिन्तित भएका छन्। प्रयोग गरिएको बिउमा नै खराबी भएका कारण बालीमा रोग लागेको किसानको भनाइरहेको छ, जसबाट किसानले लाखौंको घाटा बेहोर्नु परेको छ।
एक रिपोर्ट। तरकारी पकेट क्षेत्र मानिने डडेलधुराको चर्चित र अग्रणी कृषि क्षेत्र भागेश्वरका कृषकहरूले उत्पादन गरेको ताजा तरकारीमा अज्ञात रोग लागेर उत्पादन घटेपछि किसान चिन्तित बनेका छन्। अधिकांश किसानहरू प्याकिङ भएर आउने बिउबाट ठगिएका तरकारी फल्ने बेलामा आएर थाहा पाएका छन्। रैथाने बिउ छाडेर विकासे बिउ लगाउन थालेका स्थानीय यतिखेर पछुताइरहेका छन्। कमसल बिउका कारण बाली नष्ट भएपछि झनै समस्यामा रहेको कृषकको भनाइ छ। यो हामीलाई यो के कारणले भयो भन्ने थाहा भइन्छ होइन। गत वर्ष पनि तर यतिको स्थिति त भएन। लास्ट सिद्धिने बेलामा देखियो। तर अहिले यो फल सुरु हुने बित्तिकै काँक्रामा यो कालो याको कालो ढुसी भयो। काँक्रामा यो बोटमा लाग्ने ढुसी भयो। त्यसपछि फलमा लाग्ने पनि यो ढुसी भन्ने हो कि यो किराको कारणले के हो त्यो थाहा पनि भएन। यो बर्सात भयो चालु। यो बर्सातले झन् तरकारीलाई यति क्षति पुर्यो कि एकदम लास्टै क्षति पुर्यो। टमाटर, काँक्रा, खुर्सानी, सिमला, बैगन सबै चिज तरकारी। बागेश्वर गाउँपालिकामा त यो जो पनि किसान भन्छन् हालत यस्तै छ। तपाईँले देख्नै भयो, बारी देख्नै भयो। तर यो के हो यो किसानले पत्ता लगाएको छैन। कुनै अरू कृषि विशेषज्ञहरूले पनि तरकारी रोग लागेर उत्पादन अब पहिला वर्षमा अब अरू वर्षभन्दा सबै कम न्यूनतम कमी भयो। अनि पानीको कारणले पनि त्यस्तै भयो। अब रोग चाहिँ यो काँक्रामा यो छरेर यो किराले गर्दा पुरै नोक्सान भयो। अनि यो बोट पनि आफै हो सुकेर जाने त्यस्तो भयो होइन। टमाटर यो पानीको कारणले टमाटर कुहिएर त्यो पनि नोक्सान भयो। अनि सिमलामा चाहिँ त्यो बोटको ठेगाबाट एउटा ढुसी लागेर त्यो लथरक्कै पर्ने त्यो भयो। अनि बैगनमा पनि त्यस्तै छ। सबै अहिलेको त्यसै छ। 100मा 10% पनि भएन। किसानले डडेलधुरा लगायत तराई, छिमेकी जिल्ला डोटी, बैतडी, अछाम, बझाङ लगायत बाह्य अन्य जिल्लाहरूमा समेत तरकारी खेती निर्यात गर्दै आएका छन्। कृषि ज्ञान केन्द्र डडेलधुराले बताए अनुसार यो वर्ष धेरै पानी परेकाले तरकारी ओइलाउने र कुहिने रोग लागेको छ। यसका लागि औषधि सहित सुझाव दिइरहेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। यो खास गरेर जो हाम्रो बसन्ते सिजनमा लागेको तरकारी बालीहरू छ, ती बालीहरू केही चाहिँ यो गोलभेडा, भान्टा यिनीहरूमा चाहिँ यो ओइलाउने रोगको पनि समस्या देखिएको छ। बन्दाहरू कुहिने पनि देखिएको छ। यो वर्षाको कारणले र बन्दाहरू खास गरेर बजारीकरण गर्न उमेर भइसकेको, परिपक्व भइसकेको बन्दा भावनाले पनि अब बेच्न नपाएर कुहिएको अवस्था पनि देखिएको छ। यो लकडाउनले मन्डीहरू नखुलेको अवस्था देखिएको छ। हामी किसानहरूलाई सहजीकरण गरिरहेछौँ। खास गरी रोगको निदानका लागि पनि केही विषादीहरू पनि दिने काम गरिरहेछौँ। उहाँहरूलाई प्राविधिक सल्लाह पनि दिने काम गरिरहेछौँ। 3 महिनासम्म परिश्रम गरेर फलाएको टमाटर, फेन्टा, तिते करेला, सिमी, खुर्सानी, भिडे खुर्सानी, काँक्रा लगायत मौसमी तरकारी कुहिन थालेपछि किसान चिन्तित छन्। डडेलधुराबाट बिमल जैरूको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। उद्योग विभागले स्वदेशी औषधि उद्योगको अवस्था अध्ययन गरेको छ। अरबौं लगानीमा खुलेका उद्योगले आन्तरिक मागको योगदान, उत्पादन र आयातको विषयमा अध्ययन गरेको हो। हाल विभागमा औषधि उत्पादनको इजाजत लिएका 103वटा उद्योग दर्ता छन् भने तीमध्ये 66वटा सञ्चालनमा रहेका छन्। यी उद्योगहरूले ट्याब्लेट, क्याप्सुल, मलम, क्रिम, आँखा कानका रोग विरुद्धका औषधि उत्पादन गरिरहेका छन्। त्यसैगरी यी उद्योगहरूबाट पौने 2 अर्ब क्याप्सुल उत्पादन हुँदै आएको छ। स्वदेशी उद्योगले उत्पादन गर्ने 55 प्रकारको औषधिमा पनि आत्मनिर्भर हुन सकेको छैन। नेपालमै उत्पादन भएका औषधिमा उद्योगको हिसाब 72.88% मात्रै रहेको छ। यी उद्योगले वार्षिक 1 अर्ब 3 करोडको औषधि बिक्री गर्दा 39 करोड बराबरको आयात हुने गरेको छ। उद्योग विभागको तथ्याङ्क अनुसार 33 उद्योगले औषधि उत्पादन गर्नका लागि लाइसेन्स प्राप्त गर्ने प्रक्रियामा रहेका छन्। दुवै लाइसेन्स पाएका 4 उद्योग प्राविधिक कारणले सञ्चालनमा आउन सकेका छैनन्। प्रदेश अनुसार 66 उद्योग मध्ये 4 प्रदेश 1 मा
14 प्रदेश 2 मा र त्यसैगरी बागमती प्रदेशमा 37, गण्डकी प्रदेशमा 2 र लुम्बिनी प्रदेशमा 9 वटा रहेका छन्। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 8 को जखनी टारमा बस्तीको तल्लो क्षेत्रमा निर्माण गरिएको सडकमा पहिरो गएपछि बस्ती जोखिममा परेको छ। कालोपत्रे भएको 15 दिन पनि नबित्दै सडकका विभिन्न स्थानहरूमा पहिरो गएसँगै बस्ती जोखिममा परेको हो। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 8 जखनी टारमा बस्तीको तल्लो क्षेत्रमा निर्माण गरिएको कालोपत्रे सडकमा पहिरो गएसँगै बस्ती जोखिममा परेको छ। सडकका विभिन्न स्थानमा पहिरो खसेसँगै सडक छेउमा घर भएका 5 परिवारका मानिस विस्थापित बनेका छन्। राम्रो बनाइदिए हुन्थ्यो। अब हामी कहाँ जानु, के गर्नु? बालबच्चा सानो सानो नाति नातिना 2टा छ। उपत्रेहरू छोरा घरमा बस्ने छोरा अलि सोझो खालको छ। ठुलो छोरा अलि टाढो बाटो काठमाडौँ दूरसञ्चारमा छ नि छल्याएर हिजो कतिजनाले फोन गरिसक्यो घरमा नबस्नु भनेर भनिरहेछ। बारी पहिरो हेर्दाखेरि आफूले टिभी हेरेर आफूले नि टाक्क छोडेर रुनु। मन्थली गेलु सडक खण्ड अन्तर्गत जखनी टार स्थित सडकमा लगाइएको मेसिनरी पर्खाल भत्किनुका साथै सडकको बीचभागसम्म पहिरो गएको छ। सडक निर्माण कार्य गुणस्तरहीन भएको भन्दै विरोध गर्दा समेत निर्माण व्यवसायीले बेवास्ता गरेको स्थानीयको गुनासो छ। कालोपत्रे भएको 15 दिन पनि नबित्दै सडक भत्किँदा सिँचाइ कुलोमा समेत क्षति पुगेका कारण 300 रोपनी भन्दा बढी खेतको रोपाई समेत प्रभावित भएको छ। निर्माण हुँदाखेरि चाहिँ हामीले अब यो बालुवा गिटी अब यो सबै रेसियो मिलाउनुस्, तपाईहरुले यस्तै कमजोर नबनाउनुस्, यो दिगो हुनुपर्छ भनेर हामीले खबरदारी गरेको हो। तर हामीले त्यति खबरदारी गर्दा गर्दै पनि हाम्रो यो कसैले सुनवाई भएन। यो कमजोर के अरे यो बालुवाहरू ढुङ्गा गिटी केही यो सिमेन्टकै रेसियो नमिलाएरै हो यस्तो कमजोर भएको हो। हामीले खबरदारी पनि गरेको हो, हाम्रो कुरै सुनवाई नभएको हो। 300 रोपनी जति क्षेत्रफल भएको जग्गालाई त्यो सिँचाइ हुने ठाउँ कुलोमा हामीले कुलो अवरोध भइसकेपछि अति नै हामीलाई यो यहाँको समुदायलाई यहाँको महिलाहरूलाई अति गाह्रो कठिनाइ भएको छ। धान रोप्न पनि नपाउने भयो। अहिले हामीलाई धान रोपिहाल्यो भने पनि कुलो बनाउँदै पनि अब यो पहिरो गई गर्छ। अब यसपालि हामीलाई त्यति राम्रो होला जस्तो छ। पहिरो गएको सडक सुरक्षाको लागि लगाइएको मेसिनरी पर्खाल तत्कालै सम्बन्धित निर्माण व्यवसायीलाई निर्माण गर्न लगाउने मन्थली नगरपालिकाले जनाएको छ। क्वालिटीमा चाहिँ कम्प्रोमाइज भएछ कि भन्ने खालको चाहिँ स्थिति हामीले बुझेका छौँ। तर पनि 1 वर्ष त्यसको संरक्षण गर्ने पिरियड चाहिँ ठेकदारको रहेको हुनाले उहाँलाई हामीले हिजै पनि मौखिक रूपमा अनुरोध गरिसकेका छौँ र आज एउटा पत्र पनि हामी पठाउँछौँ र उहाँले चाहिँ हामी गर्छौँ त्यसलाई संरक्षण गर्छौँ, त्यो काम पनि गर्छौँ भन्ने खालको चाहिँ कुराकानी हिजो भइसकेको हुनाले अब हामीलाई त्यो प्रोसेसमा अगाडि बढेका छौँ। हामीले मन्थली गेलु सडक खण्ड अन्तर्गत चालु आर्थिक वर्षमा लुमिनस कन्स्ट्रक्सनले 900 मिटर सडक कालोपत्रे गरेको थियो भने नौलो सफल बिहानी निर्माण सेवाले मेसिनरी पर्खाल निर्माण गरेको थियो। रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। साताको पहिलो कारोबार दिन देखिएको नेप्से सूचक र कारोबार रकमको गिरावटले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। सोमबार नेप्से परिसूचक 11.78 अङ्कले घटेर 2822.73 बिन्दुमा छरेर बन्द भएको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 0.04 अङ्कले घटेको छ। अघिल्लो कारोबार दिन 5 अर्ब भन्दा बढीको शेयर खरिद बिक्री भएको बजारमा यस दिन 4.5 अर्बको शेयर खरिद बिक्री भएको छ। यस दिन 224 कम्पनीको 52,846 पटकको कारोबारमा 4 अर्ब 58 करोड 22 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये यस दिन 5 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 8 उपसमूहको सूचक घटेको छ। यस दिन उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 3.9% बढेको छ। त्यसैगरी व्यापार उपसमूहको परिसूचक 3.61% बढेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजना असार 21बाट सञ्चालनमा। प्रधानमन्त्री ओलीद्वारा बालुवाटारबाट स्विच खिचेर आयोजनाको उद्घाटन। आन्तरिकतर्फको उडान संख्या थप्न वायु सेवा सञ्चालक सङ्घको आग्रह। उडान थपेमा सस्तो भाडा दर सहज सेवा उपलब्ध गराउने आउनको प्रतिबद्धता।
निषेधाज्ञाको अवधिमा करिब 20% मात्र विकास निर्माणका कार्य सम्पन्न, लगभग 66% कामदार रोजगार विमुख, आउँदो मङ्सिरदेखि पूर्ण काम सुचारू हुने। सिराहा र धनुषालाई जोड्ने कमला पुल भासिएपछि 2 जिल्लाका बासिन्दालाई आवत जावतमा समस्या, अधिकांश कृषि योग्य क्षेत्र डुबानमा, रातभरि जागेर ज्यान जोगाउँदै स्थानीय। र मौसमी तरकारीमा अज्ञात रोग लागेपछि डडेलधुराका किसान चिन्तित, कमसल बिउका कारण बाली नष्ट भएपछि लाखौंको घाटा बेहोर्दै किसान। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।